प्रति पक्षको अवरोधकै बीचमा बजेट पारित भयो, एमालेको अवरोधकै बीचमा बजेट पारित भएको छ, कसरी लिनु भएको होइन कि म बाहिर यता पढ्दै थिएँ कि है एउटा सानो संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा जो नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। अब जनताको आवाज अवरुद्ध भयो भन्ने पत्रकार साथीहरूलाई म संसदको 8 अधिवेशन सम्झना दिलाउन चाहन्छु। साउन 3 गतेबाट 32 गतेसम्म 29 दिन संसद चल्यो, चल्न सक्थ्यो। त्यस वक्तमा उहाँहरूले एउटा पनि एजेन्डा ल्याउनु भएन, एक दिन पनि संसद चलाउनु भएन, कुनै बिजनेस दिनु भएन। त्यस बेला चाहिँ तपाईँहरूले खोइ सरकारले बिजनेस ल्याएको भनेर प्रश्न गर्नुपर्थ्यो। आज एमालेले 5 बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भए भनेर एमालेलाई दोष लाउनुको कुनै अर्थ छैन। तपाईँहरूले विरोध गरिराख्नु भएकै छ, सरकारले आफ्नो काम गरिरहेकै छ, तपाईँको विरोध त प्रभावहीन हुँदै गयो नि। अब होइन, प्रभावहीन होइन, हामी के भने साङ्केतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे साङ्केतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी, गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र साङ्केतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहेको छौँ। तपाईँहरूले भनेको त्यो सूचना सभामुखले टाख्ने जस्तो त देखिएन, अब तपाईँहरू यो यसको निकास के हो, यो अवरोधको निकास के हुन्छ? यसको निकास चाहिँ सभामुखज्यूले नै दिनुपर्छ, त्यसको निकास प्रमुख प्रतिपक्षले दिने होइन, सत्ता पक्षले दिनुपर्छ, सभामुखले दिनुपर्छ। उहाँहरूसँग हामी जोरदार माग गर्न चाहन्छौँ, मुलुकको सबभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी दल सशक्त आवाजका साथ आफ्नो एजेन्डा लिएर आइसकेपछि उहाँहरूले कसरी त्यसलाई निकास दिनुपर्छ भन्ने उहाँहरूले जान्ने कुरा हो। हामी त भन्छौँ सभामुखका सामान्यमा 2 विकल्प छन्। एउटा, उहाँले त्यो सूचना विलम्ब गरेर भए पनि आफूलाई आत्मालोचित गर्दै उहाँले त्यो ताँस्नै पर्छ, अन्यथा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, हामीले अगाडि नै भनिसकेका छौँ। जहाँसम्म आजको सन्दर्भ हो, सामान्यतया बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नुपर्ने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ नै उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि सर्छ। दुईमध्ये एक नभएमा तपाईँहरूको अवरोध निरन्तर हो, निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा, लाक्षणिक रूपमा हामी माथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ। यसको निकास चाहिँ सर्वोच्च अदालतको मुद्दाले देला कि भन्ने पनि देखिन्छ, होइन? हामी अपेक्षा गर्छौँ, अब हामी न्यायालय पनि गएको हुनाले अपेक्षा गर्छौँ, तर सभामुखले नै यसको निकास दिनुपर्छ, सत्ता पक्षले नै यसको निकास दिनुपर्छ। त्यो हो भने त तपाईँहरू अदालत जान नहुने थियो कि भन्ने पनि छ नि, अदालतमा मुद्दा पनि राख्ने र यता केही विषयमा होइन, यसबारेमा अदालतले कुनै आदेश दिएको छैन। आदेश दिएपछि त मान्छौँ, अगाडि धेरैवटा सम्माननीय सभामुखज्यूलाई नेकपा एमाले अदालत जान्छ भन्ने पहिल्यै थाहा पाएर उहाँले 13 दिन हामीलाई यो विभेद गरेर अन्याय गर्नुभएको पक्कै होइन, किनभने हामीले अतिरिक्त उहाँसँग कुनै प्रिफरेन्स खोजेको होइन, नेकपा एमाले अतिरिक्त उहाँसँग कुनै सहयोग चाहेको होइन, खालि अरू सरहको व्यवहार एमालेलाई गरिदिनुहोस् भन्ने मात्रै हाम्रो माग हो। उहाँले त्यही नगरेका कारणले एमाले सहेर बस्न सकेन, जे गर्दा पनि सहनुपर्छ भनेर हामीलाई जनताले पनि भनेका छैनन्। त्यस कारणले गर्दा विभेदका विरुद्धमा हामीले त बोल्नै सम्वादका लागि त हामी सधैँ खुल्ला छौँ। उहाँले कुन तहको कोसँग सम्वाद गर्नुपर्छ आफै जान्नुपर्छ। नेकपा एमाले सम्वाद वार्ता
र शान्तिपूर्ण विकासको पक्षमा सधैँभरि रहँदै आएकै छ. हामीलाई कुनै अप्ठ्यारो छ हजुर मान्छे पाउँछ. पहिलो कुरा सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन. दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालय वा मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ. र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो. यो चाहिँ के छ डरले भन्दा पनि के हो भने यो गलत चिज हो. दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो, विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले लो अन्ततोगता लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले त्यसलाई खारेज गर्ने र मन्त्री परिषद. यो मुद्दामा तपाईँ र प्रतिपक्षी दलको नेताको टोन मिलेछ नि? खै मिल्या भए त प्रतिपक्षै हुने थिएन होला. प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो. सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको यहाँहरूलाई थाहा छ. हामी वार्ता सम्वादलाई निरन्तरता पनि दिइरहेछौँ. बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ. प्रतिपक्षलाई हामी मिलाएर वार्ता सम्वादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको नीति जाने सरकार नीति. त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि हजुर? त्यो व्यवहार देखिएन भन्नुभएको छ? त्यो त व्यवहार त वार्ता गर्ने हो नि त. व्यवहार भने वार्ता गर्ने हो, सम्वाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो. सभामुखीले पहल गर्नुभएको छ, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ. यही त हो नि. अब सात गते चाहिँ यो जसरी विरोध भइरहेको छ, अब सात गते चाहिँ नहोला भन्न सकिन्छ कि सकिँदैन? त्यो त थाहा भएन मलाई. संसदले के गर्छ संसदको कुरा पऱ्यो है. हामीले जनताको लागि भन्दा त्यत्र सडकहरू शिलान्यास गऱ्यौँ, बनाउने प्रक्रिया अगाडि बढायौँ, सबै यो सरकारले रोकिदियो भनेर प्रश्न. अब मैले त्यहाँ अघि पनि भने कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको. 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर, योजना काटेर होइन नि, राजस्व बढाउने लक्ष्य राखेर त्यो बजेटको व्यवस्थापन गरेको बाहेक केही गरेको छैन. पूर्वाग्रहै हामी छैनौँ. अब पूर्वाग्रहै छन् कि भने उहाँलाई शङ्का लाग्यो होला, उहाँले सबै योजना देखेपछि होइन र त भन्नुहुन्छ होला भोलि पछि है. त पहिलो कुरा सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन. दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालय वा मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ. र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो. अब होइन, यो चाहिँ के छ डरले भन्दा पनि के हो भने यो गलत चिज हो. दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो, विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले लो अन्ततोगता लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले त्यसलाई खारेज गर्ने र मन्त्री परिषद. यो मुद्दामा तपाईँ र प्रतिपक्षी दलको नेताको टोन मिलेछ नि? खै मिल्या भए त प्रतिपक्षै हुने थिएन होला. यो तपाईँले विपक्षी दलको नेतासँग निरन्तर कुराकानी गरिरहनु छ, संवाद गरिरहनु भएको छ, यो संसद अवरोध कहिलेसम्म जारी रहन्छ? तपाईँहरू यसरी नै संसद चलाउने हो अथवा के हो? म संसदीय मामला मन्त्री पनि भएको हुनाले संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद गर्नु कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु र मैले आशा लिएको थिएँ आज
संचार संसद चाहिँ सुचारू रूपले चल्ला भन्ने आशा थियो र म अहिले पनि आशावादी छु कि संसार संसद सुचारू रूपले चल्नु पर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुईटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामीले सरकारले सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ वहन गरेको छ र एमाले जस्तो अनुभवी प्रतिपक्षीबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्छु। यो महत्त्वपूर्ण विधेयकहरू रोकिरहेको छ नि, यो त बिजनेसै नपाए जस्तो भइरहेको छ, यसमा चाहिँ के हो? महत्त्वपूर्ण विधेयकहरू अहिले विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइरहेको छ यो आफैमा अनौठो छ। विश्वास लिएर कहिले अगाडि हुन्छ विपक्षीलाई हुने अवस्था कहिले छ होला मन्त्रीज्यू? कहिले कहिले कति हतार भएको बागलटारबाट बाङ्कुर जाने भनेको त हारेको सन्नाटा भर निराश भयो के लागि यस्तै हो फेरि कसरी आउने होला भनेर सोध्दै जानु पर्ने छ पञ्चे बाजा बजाएर मानौ ठुलो जित हासिल गरे अनि 25 करोड खर्च गरेर मान्छे बोलाइएको भन्ने थाहा पाएन। यस्तो त्यस्तो गर्न चाहिँ नाटक गर्न सिपालु छन् तिनी। अब हामी चाहिँ त्यस्तो नहौँ भन्ने हो कि हामी त्यस्तो हुन नपरोस्। हामी साँचो अर्थमा राष्ट्रप्रति जनताप्रति सिद्धान्तप्रति निष्ठावान हुन पाइयोस् र त्यसो हुँदै हुँदै मर्न पाइयोस्। हामीले अहिले केन्द्रीय समितिमा गरेको सङ्कल्प त्यही हो। यो कोठामा गएको 2 महिनामा हामीले धेरै ठुल्ठुला महान शहीदहरू र अग्रजहरूलाई श्रद्धा प्रकट गऱ्यौँ, सम्मान प्रकट गऱ्यौँ। आज हामी फेरि त्यही प्रक्रियामा पण्डित सूर्यनाथ राम यादवलाई सम्झिँदै उहाँको सङ्घर्षशील र क्रान्तिकारी जीवनबाट प्रेरणा दिने कोसिस गरेका छौँ। हामी कमरेड नरबहादुर कर्मचारीबाट सुरु हुँदै कमरेड रामरिक्चे यादव, कमरेड सुरेश वाग्ले, कमरेड पोस्ट बहादुर बोगटी हुँदै आज हामी यहाँ आइपुगेका छौँ र ती सबै महान शहीदहरू र अग्रजहरू साँच्चै नै तपाईँ हाम्रो लागि गर्वको विषय हो। हाम्रो हामी सबैको निम्ति एउटा ठुलो पुँजी सम्पत्ति हो यो पार्टी र यो आन्दोलन। त्यसको मलाई लाग्छ हामीले आफैलाई राम्रो बनायो भने मैले के देख्छु अहिले मैले सबै कुराकानीहरू भए सबैतिरको चाहिँ हेर्दा हामीले सबैले एकचोटि आत्मसमीक्षा गरेर जनतासँग जोडिन जाने र जनतासँग तरले आत्मालोचन भएर प्रस्तुत हुने हो भने हामी सजिलै 64 जस्तो 1 नम्बर पार्टी हुन सम्भव छ र कसैले रोक्न सक्दैन भन्ने देखिन्छ। तर हामीले अल्छी गऱ्यौँ, जाँगर निकालेनौँ, अब यस्तै हो भन्दै गर्छन् भन्ने ठानियो भने चाहिँ फेरि हाम्रो स्थिति अप्ठ्यारो हुन पनि सक्छ। त्यस कारण मैले चाहिँ प्राय प्रशिक्षणहरूमा भन्ने गरेको थियो भने एउटा वडामा 100-200 हाम्रा समर्थक समिति पार्टीको नेतृत्वमा बनाइयो। जनता पनि बुद्धिजीवी, किसान, मजदुर, विद्यार्थी, युवा, महिला सबै चाहिँ जोडेर 200 वडामा, अहिले त वडा भनेको गाविस हो, हिजोको एउटामा 100-200 बनाउन असम्भव छैन, पुरै सम्भव छ। 200 बनाइयो भने झन्डै 15 लाख मान्छे चाहिँ हाम्रो सङ्गठित हुन्छ सबै वडामा त्यति गरियो भने। 15 लाखले 3-3 भोटर चाहिँ जम्मा गर्ने जिम्मा दिइयो र 3-3 भोटर जम्मा गरियो भने कति हुन्छ? 45 लाख हुन्छ। भनेको त्यो त अब बहुमतै हुन बेर मान्दैन। ल त्यति पनि भएन, 2-3 बनाउने बनाइयो भने चाहिँ 30 लाख हुन्छ। 30 लाख भएपछि 1 नम्बर पार्टी हुन गाह्रो छ त भने कहीँ कतै गाह्रो छँदै छैन। त्यसो भएको हुनाले म हाम्रा अग्रजहरू, हाम्रा महान शहीदहरू, आदरणीय व्यक्तित्वहरूलाई सम्झना गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा यही सङ्कल्प हामीले लिनु छ। यही चाहिँ यो देशको नेतृत्व गर्छ, किनभने हामीले नेतृत्व गरेन भने अरूले अब खलनायकसँग परेपछि त बडो अप्ठ्यारो भयो। हामी हारे पनि होइन, हामीले जितेकोलाई नै हारे जस्तो बनाइदियौँ।
अब त्यसकारण फेरि एकचोटि हामी जुरुमुरा र हामीमा लागेको धुलो मैलो टकटक्याउँदै उठेर चाहिँ दौडिन थाल्यौँ भने हामीलाई चाहिँ किनभने एजेन्डा हामीसँग छ, विरासत, क्रान्तिकारी विरासत हामीसँग छ, सबै मुद्दाहरू हामीसँग छ। अहिलेको प्रतिक्रान्ति रोक्नमा चाहिँ एउटा कुराको कारणले हाम्रो पार्टी मात्रै छ भन्ने हामी यो कुनै घमण्ड र अहङ्कारको कुरै होइन। केपीले प्रतिनिधि सभा, जनताको सार्वभौम प्रतिनिधि सभालाई निर्ममतापूर्वक विघटन गरेकै हो। के कारणले अहिले पनि भन्छन् उनले, के भन्छन् त भन्दा पार्टीभित्र मलाई काम गर्न दिएनन्, झगडा गरे, त्यसो भएर विघटन गर्थे। पार्टीभित्रको झगडाले चाहिँ जनताको प्रतिनिधि सत्ता विघटन गर्न पाइन्छ? न संविधानले दिएको छ, न ऐन कानुनले दिएको छ, न नैतिकताले दिएको छ। मन परि आफू गर्ने, अनि पार्टीभित्र चाहिँ बहुमत अर्कोतिर भए छोड्न पर्दैन थियो उनले, अनि उनी नैतिकताको कुरा गर्ने। मलाई त यति चाहिँ जलन भएको छ नि, यस्ता मान्छे, यस्ता पाखण्डी, डबल टिलर ताली पिट्ने देखेर पनि हैरान हुन्छ, गर्नु हुने काम गरे हो। अनि हामी निक्ल्यौँ, छुट दिइँदैन, मर्दै नमरेको मान्छेलाई मर्यो भन्न पाउँछन् केपी ओलीले? विघटनै हुनै नसक्ने संसदलाई विघटन गरे भन्न पाइन्छ? बचाएर देखाइन्छ भनियो, जनताले साथ दिन्छन् भने विश्वास थियो, तर त्यति नै छिटो त्यति धेरै नै साथ दिन्छ नि दिँदैन अलिअलि डाउट पनि थियो। तर माघ 28 गतेसम्म जाँदा त लाखौँ जनता मानौ 62-63 आन्दोलनमै आए जस्तो गरी आए जनता त, त्यसपछि त कसैको तागत भएन नि चाहिँ अब केपीलाई ठिक हो भन्न त। हामीले जित्यौँ, दोस्रो पटक गठबन्धन बनायौँ, हामीले जित्यौँ। अब सिद्ध्याउन खोजेको षड्यन्त्र धेरै छ यहाँ गर्ने अनेक, तर ती सबलाई असफल बनाइन्छ। तपाईँ हामी एक भएर अगाडि बढेपछि कसैको केही लाग्दैन। हामीसँग हजारौँ शहीदहरू, पारिजात कवियत्री पारिजातले भन्या जस्तो कहाँ मर्दा छन् र शहीदहरू, तिनीहरू त नारा भएर भित्तामा लेखिँदा रहेछन्, के जुलुस भएर हिँड्दा रहेछन् भन्या जस्तै, मार्क्सले भन्या जस्तो शहीदहरू त हजारौँ क्रान्तिकारी जन्माउँछन्, कहाँ मर्छन् र शहीदहरू भन्या जस्तै। यही कुरा बुझाउँ यति भन्दै भन्न त धेरै